हेलो एभ्रिवान, आज हामी इभेन्ट्स ब्लकको बारेमा सिक्दै छौं। स्क्रैचमा इभेन्ट भन्नाले कुनै एउटा एक्सन जसले गर्दा कुनै स्पेसिफिक सिक्वेन्स अफ कोड रन हुन्छ भन्ने बुझिन्छ। आज हामीले इभेन्ट्स ब्लकमा रहेको इभेन्टहरुको एक्जाम्पल्सहरु हेर्दै छौं। त्यसको लागि इभेन्ट्स ब्लकमा जाम। हामीलाई इभेन्ट्स ब्लक चाहिँ किन चाहिन्छ त भन्दाखेरि त्यो जान्न जरुरी छ पहिला। सो फर एक्जाम्पल एउटा जस्तै लुक्सबाट हामीले से हेलो भन्ने ब्लक ल्यायौं। अब यो ब्लक रन यो कोड रन गर्न लागि हामी जस्ट क्लिक गरे भने यो कोड रन हुन्छ अनि डिस्प्ले हुन्छ। अब त्यस्तै गरी अर्को कुनै एउटा स्प्राइट ल्यायौं। त्यस्तै गरी अर्को स्प्राइट पनि ल्यायौं। अर्को स्प्राइट पनि सेम कोड रन गर्नु पर्यो भने क्लिक गर्ने रन गर्ने। तर मलाई यो दुईटै कोड एकैचोटी रन गर्नु पर्यो भने मैले के गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, फेरि अर्को स्प्राइटमा जानु पर्यो, क्लिक गर्नु पर्यो, रन गर्नु पर्यो। यस्तो गर्दाखेरि धेरै लामो प्रोसेस भयो। अब मलाई एउटै क्लिकमा अथवा मैले यो कोड स्टार्ट गर्ने बित्तिकै यो प्रोग्राम स्टार्ट गर्ने बित्तिकै दुवै स्प्राइटले एकैपटक हेलो भन्नु पर्यो भने हामीलाई त्यस्तो बेलामा इभेन्ट्स चाहिन्छ। जस्तै एक्जाम्पल व्हेन फ्ल्याग क्लिक देन अनि ग्रीन फ्ल्याग भन्नाले हाम्रो प्रोग्रामको स्टार्ट भन्ने पनि बुझिन्छ। अब स्टार्ट गर्न चाहिँ अहिले स्प्राइट क्याटले मात्र हेलो भन्ने। अब यो पर्सनले पनि हेलो भन्नु पर्यो भने हामीले ग्रीन फ्ल्याग तान्नु पर्यो। अब मैले ग्रीन फ्ल्याग एकैपटक रन गर्दाखेरि दुवैजनाले एकैपटक हेलो भन्छ। यसरी चाहिँ हामीले थुप्रै स्प्राइट्सहरु भएको बेलामा एउटा क्लिक गर्दै रन गर्नु पर्दैन। अब एकै पटकमा हाम्रो इभेन्ट्स अनुसार चाहिँ अटोमेटिकली कोडहरु रन गर्नु पर्यो भने हामीले यस्तो इभेन्ट्सहरु युज गर्दै गर्छौं। अब यहाँ इभेन्टको एउटा एक्जाम्पल हेरौँ। मैले यसलाई डिलिट गर्छु अहिले, यसलाई पनि रिमुभ गर्दिए। सबैभन्दा पहिला व्हेन स्प्राइट क्लिक, व्हेन दिस स्प्राइट क्लिक भनेको जब मैले यो मेरो स्प्राइटलाई क्लिक गर्छु अब कस्तो एक्सन्सहरु गर्ने, कस्तो कोडहरु रन गर्ने। अब एक्जाम्पलको लागि मोसनबाट गो टु र्यान्डम पोजिसन भन्ने एउटा ल्याम। अब मैले यो कोड कति बेला रन हुन्छ जब मैले यो स्प्राइटमा क्लिक गर्छु है। अब क्लिक गरे इट गोज टु र्यान्डम पोजिसन। अहिले यो झ्याप यसरी मुभ भएको छ। यसको सट्टामा गो टु ग्लाइड भन्यो भने अलिकति स्लो मोसनमा गए जस्तो हुन्छ। 1 सेकेन्डमा एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन्छ। क्लिक बिस्तारै गयो, क्लिक बिस्तारै गयो। यो एउटा इभेन्ट भयो हामीले यसमा। अब यो त्यसै गरी व्हेन की प्रेस्ड भन्ने पनि छ इभेन्ट। अर्को इभेन्ट रहेको छ व्हेन स्पेस की प्रेस्ड। हाम्रो किबोर्डमा रहेको कुनै एउटा स्पेसिफिक की प्रेस गर्यो भने यो स्प्राइटले के कस्तो कोड रन गर्ने अथवा कसरी रियाक्ट गर्ने भन्ने कुरालाई हामीले गर्न सक्छौं। एक्जाम्पलको लागि मोसनबाट चेन्ज एक्स। अब मैले स्पेस चेन्ज एक्स को भ्यालु 10 ले चेन्ज गर्ने। स्पेस की गरे पनि एक्स को भ्यालु 10 ले चेन्ज गरे नि राइट तिर मुभ हुन्छ। क्लिक गरे पनि राइट तिर भयो। मैले स्पेस को सट्टामा अर्कैलाई फर एक्जाम्पल अप एरो की गरे। अप एरो की को सट्टामा अप एरो भनेको y भ्यालु हो, त्यसैले y 10 भयो। अप एरो की गरे यो माथि माथि गयो। अब त्यसै गरी डाउन एरो की गर्नको लागि डुप्लिकेट गरे, डाउन एरो की अनि यसको भ्यालु सट्टामा -10 गरे पनि यसको भ्यालु -10 ले चेन्ज हुन्छ अनि तल मुभ हुन्छ। यसरी हामीले जुन की प्रेस गर्यो त्यही अनुसार यसलाई मुभ गराउने हो कि अब हाम्रो की को कस्तो की प्रेस गर्यो त्यही अनुसारको कोडहरु रन गर्न मिल्छ यसरी। अब अर्को इभेन्ट्स के छ त हेरौँ है त। त्यसै गरी यहाँ डिफरेन्ट एक्जाम्पल्सहरु छ। ल व्हेन लाउडनेस इज ग्रेटर एलाउ गरौँ। अब मैले लाउडनेस भनेको मेरो माइक्रोफोनबाट रेकर्ड गरिएको साउन्ड्सहरु बढ्दै गयो भने के गर्ने। लेट्स से अब यसको साइज चाहिँ 10 ले बढ्दै गर्ने भनेर भनौँ है त। चेन्ज साइज बाइ 10। अब म जति हेलो हेलो म चिचाउँदै जान्छु त्यही अनुसार नै यो फेरि चेन्ज भएर यसको साइज बढ्दै जान्छ। अब यसको सट्टामा टाइमर जस्तै टाइमर फर एक्जाम्पल यसको सुरुमा साइजमा चाहिँ 10 छ, मेरो 100 छ। अनि एउटा इभेन्ट पनि राखौँ न। इभेन्टबाट व्हेन फ्ल्याग क्लिक यसको लुक्सको जहिले पनि सेट साइज चाहिँ 100% गरौँ हैन। अनि यो चाहिँ 3 सेकेन्डमा चाहिँ यसको साइज बढोस् भनेर स्टार्ट गरे 1 2 3 मुभ अनि यसको साइज बढ्यो नि त 10 ले। यसरी चाहिँ हामीले इभेन्ट्सहरु युज गरेर डिफरेन्ट सिक्वेन्स अफ कोडहरु चाहिँ कति बेला कतिखेर कसरी रन गर्ने भन्ने कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं यहाँ भएको डिफरेन्ट इभेन्ट्सहरु युज गरेर। ओके, थ्यांक यू एभ्रीवान। अब नेक्स्ट भिडियोमा म अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याउँदै छु। धन्यवाद।